गुफा बाट चाहिँ भित्र आइपुगेको छ म चाहिँ लाग्छ छैन होला मेबी छैन होला मेबी छैन छैन यहाँ चाहिँ विघ्न स्थलमा आएको यहाँ यस्तो बनाइसके रहेछ यो त ठ्याक्कै आएको है तर यस्तो अझै पानी आएको है अझै यो जान्थ्यो राम मेरो कोइली अब रातो माटो अलिअलि चिप्लो कोइली आज कहिले बाटो कास्कीमा टेक्निकल आउँदा हामी चाहिँ फर्कमा गरे र हामी देवपुर बेसीबाट चाहिँ होइन यो भोलेटारबाट चाहिँ बिहान वेलकम ब्याक टु माई न्यू ब्लग होइन बिहान बिहान होइन 7:13 भयो हरिकिन चाहिँ किनभने हेलमेट चाहिँ मैले यहाँ रेडी बनाएर राखेको छु अब यहाँ गुफा जहाँनिर गुफा गएर अनि फेरि अनि उहाँको त देउराली भन्दै मैले चाहिँ सरप्राइज भनिरहेको थिएँ त्यहाँ जहाँनिर त्यहाँ बाटो के कस्तो छ अनि उता गएर आएर अनि यहाँ अनि यसलाई चाहिँ चार पटकपट ढिलो नगरिकन चाहिँ अब निस्किन्छु अब कपडासपडा लाउँछु अब तयारी हुने बेला लाग्दैन फटाफट गरेर चाहिँ अब त्यहाँबाट चाहिँ निस्किने सरस्वती तपाईँलाई एकैचोटि रोडमा भेटौँ है त पनि हाइवेबाट चाहिँ बल्ल स्टार्ट गर्दैछु म चाहिँ होइन अनि जुम्लेटे जहाँनिर होइन गुफा महेन्द्र गुफाबाट चाहिँ भित्र जुम्लेटे भन्ने ठाउँमा होइन अनि त्यहाँ जाने रे अनि बिहान बिहान खच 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 कि छ आफ्नो पहिले कता रे खन्तेन रे के रे बच्चा यस्तो भएर गर्छ यहाँ केटाहरू दोहोरो त कुरा भएको होइन तर पनि एउटा कुराले के यहीलाई घुम्न जाऊँ भने नि गाह्रो छ होइन त्यही माथि अब स्कुटरमा त एकदम गाह्रो हुन्छ अब वर्ष भइसक्यो नि त नन स्टप कन्टिन्युस अब यो मोटो ब्लग गर्न लागेको त अब लगभग हुन लाग्यो होला 3 साल जति हुन लाग्यो होला पहिलाको स्कुटर हुँदा नि गरेको अलिअलि मोटर ब्लगहरू पनि गरेको अहिले त्यही भएर चाहिँ अलिकति मान्छेले सोचेर विचार पुऱ्याएर मात्र काम गर्नुपर्छ कि हरेक कुराहरू चाहिँ आफै बेजेज गरेस् भने जस्तो हो कि जहाँ पनि आफ्नो फ्यामिली बेजेज गर्दै जस्तै हो कि जहाँ पनि त्यही भएर चाहिँ अब ट्राभलकै होइन कता कता गएको भनेर कुरा गर्नु आयो अब एकातिर गएर फोटो खिच्दै भने पनि फोटो खिच्न जान्दैन अब चाहिँ भित्र आइपुगेको छु म चाहिँ यहाँबाट चाहिँ अब चाहिँ अलि माथि गएपछि जुम्लेटे आउँछ अनि यतातिर त हरियाली काहीँ केही भएको छैन होइन जस ठिक छ यता चाहिँ रमाइलो छ बिहान बिहानको मौसम एकदम घाम लागिरहेको छ टकिटी अलि होइन जस घाममा चाहिँ सजिलो हुन्छ आजको राइड चाहिँ कता कता छ होइन अब यहाँबाट जाने मात्र राइड हो होइन अनि फर्किने बेलामा त्यो आफूले बोलेको कुराहरू चाहिँ इम्पोर्टेन्ट कुराहरू मात्र होइन सेयरिङ गर्ने होइन अनि अरू कुरा त म त खासै सेयरिङ गर्दैन होइन अहिले यो सामान यति धेरै राखेको छ होइन सामान राख्दाखेरि अनब्यालेन्स हुन्छ क्या दायाँ बायाँको यसरी टर्निङ गर्दाखेरि पनि दायाँ बायाँ यस्तो असजिलो हुन्छ कि राखेको छ होइन त्यसबाट नि अब इन्कम गर्छु भनेर चाहिँ सोचिरहेको छु होइन अब हेरौँ अब आउने दिनमा चाहिँ मान्छेहरूले चाहिँ अब विस्तृत रूपमा चाहिँ राम्रोसँग हेऱ्यो भने चाहिँ सजिलो हुन्छ आज चाहिँ मेरो इन्स्टाग्राम आइडी चाहिँ तपाईँहरूलाई मेन्सन गर्नेछु क्या किनभने इन्स्टाग्राम आइडी चाहिँ मेन्सन गर्नै पर्ने हुन्छ कि नि त इन्स्टाग्राममा चाहिँ होइन फलो गर्नु होला तपाईँहरूले अनि यहाँ चाहिँ यो दिदीको घरबाट चाहिँ निस्किने हो तर छैन होला जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म लाग्छ छैन होला मेबी छैन होला मेबी छैन छैन रहेछ जस्तो लाग्छ के अरे खै छैन छैन भन्थ्यो के अरे छैन छैन भन्दै गरेर खै मेबी अब रहेछ सटर त बन्द हुनुपर्ने फेरि मान्छे त यहाँबाट चाहिँ है सर पारेर यो बाटो चाहिँ है माथि दामी छ क्या बाटो चाहिँ एक दिन ऊ माथि जानु छ अर्कोला कोट जानु छ होइन एक्लै जानु पर्ला म चाहिँ एक है अब आइपुगिसक्यो है यता चाहिँ पानी अहिले कुलो लागेको नरहेछ जस्तो छ होइन लाउने हो भने त यहाँ यता लाउने हो भने ल है केटा अब ल भर्खरै खानासाना खाएर 11 बजिसकेको छ अब उहाँ जाँदा 12 कति बज्छ फर्किने बेलामा चाहिँ अभेला हुन्छ होला जस्तो छ हेरौँ अभेला चाहिँ हेरौँ उहाँ गएपछि के कस्तो हुन्छ केटा अब होइन अनि त्यसपछि त मलाई अपडेट दिइराख्छु नि त अनि यहाँ देउराली सुखे देउराली कता के देउराली भनेर छ होइन अनि भर्खर खानासाना खाएर अनि टक्क अब होइन खानासाना त्यसै गयो 10 बजेको समय त्यत्तिकै गयो त्यसपछि अहिले चाहिँ यहाँ निस्किन लाग्यो अब यो गर्मीमा फेरि यो ज्याकेट नलाई हुँदै भन्नु फेरि अब अर्को छन त छ तर अलिक पातलो हुन्छ अनि यो ज्याकेट लाए जस्तो हुँदैन क्या अनि त्यही भएर कम्फर्टेबल होइन अनि अलिकति पानी सानी पऱ्यो भने पनि होइन कम्फर्टेबल दामी कम्फर्टेबल हुन्छ क्या पानी
अलिकति चिसो चिसो भए पनि होइन, डाँडाकाँडामा चिसो भए पनि कम्फर्टेबल हुन्छ क्या, अनि मजा मलाई चाहिँ दामी फिल लाग्छ है, दामी तरिकाले यहाँ सबैले मैलो छ त हो यहाँ हो सरकार कता कताबाट आएको छ है ट्याक्सी जय सम्भव ल हामी चाहिँ अब कता लेख्न चाहिँ होला सायद लेख्न तलबाट जाने होला सायद अहिले यहाँ कुरा गरेर चाहिँ तपाईँलाई अपडेट दिइराख्छु नि त म ल यहाँ चाहिँ विघ्न स्थलमा आएको यहाँ यस्तो बनाइसकेको रहेछ यता ठ्याक्कै आएको है लास्ट ठुलो रहेछ मासला ठाउँ ठाउँमा गएर पुल बनाउनु आएको रहेछ होइन लास्टै जाऊ यता गर्मी भने त्यस्तै छ है पानी परे पानीले हिलो त्यस्तो गर्मी भयो गर्मीले त्यस्तो पारा छ अब यो केही महिना मात्र हो अब गर्मी हुनेको त्यसपछि जाने यो गर्मी हो सुपर के सुपर डुपर यता त बेग्न स्थल यताबाट चाहिँ सिधै माथि बोले टार पुरा माथि खोला ल पर्खिनुहोस् है न पर्खिनुहोस् है ल हेर्नुहोस् है बोले टार माथिबाट पनि देखिन्छ बेग्न स्थल देखिन्छ स्थान ल यो रुखा ताल चाहिँ देखिन्छ क्या ठ्याक्कै त पानी आएको है अझै यो जान्थ्यो अझै बिचको हेर्नुहोस् त केटा लाग्यो बाटो हेर्नु मान्छे गइसकेको छ पुरै त्यही भएर भयो यस्तो राज कोइली राम राम मेरा कोइली अब रातो माटो अलिअलि चिप्लो माटो भनेको यही हो केटा हो ल हेर्नुहोस् है रातोमा आमा यहाँको पहिरो गयो रहेछ र भयो रातो माटो अलिअलि चिप्लो बाटो भनेको यही रहेछ नि त कुरा हो तर ब्रेक हान्नुपर्छ ल यस्तो राम्रो त ए मेरा खुइली आज खुइली आज खुइली मेरा खुइली राम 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 जय सीताराम बाटो चाहिँ खुलिएछ ऊ त अर्को बाटोबाट नि हुनु त हुन्छ अरे घुम्नुपर्छ भन्थ्यो बाटो त अर्को बाटोबाट नि चुपा ताल देखिन्छ होइन पहिरो राम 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 यो भत्काउन लाग्यो होला नि बाटो ठुलो बनाउन लाग्यो है राम राम रातो हो यो नयाँ बाटो नौलो बाटो चाहिँ म आइपुगेको छु है अनि पारिपट्टि भोलि बाबा अरे भोलि टार पारिपट्टि भरेको अरे हामी चाहिँ यो अलि नौलो बाटो पिच बाटोमा त दामी तरिकाले उतायो कुदाउनु त केटा हो है लास्ट गर्मी भएर ब्लग केही बनाउनु लाग्यो क्या बजार चाहिँ ठ्याक्कै यो त पारिपट्टि देखिन्छ क्या दामी तरिकाले लास्टै हावा नचल्ने यहाँनिर कसरी बस्छन् होला है मान्छेहरू है केटाले महादेव भन्न थालेसी त सकियो नि त लास्टै गर्मी आएर यहाँ त बाबरे भोल्केन छुट्ला जस्तो उम्रेको लमजुङबाट कास्कीमा टेक्ने बेला त हामी चाहिँ ठगमा गएर मोरे आउने नि च्यार्पे होइन तपाईँहरू त भयो के अरे कस्तो नाम नआएको त्यो बजार थियो माथि उक्लिने ठाउँ सर हामी गाउँपालिका जान्छ सर्लक्कै त्यहाँको सर्लक्कै हाम्रो केटाहरू छ नि त एउटा बुढो केटा बुढो बुढो केटालाई देखाउनु पर्छ हिटर जस्तो छ ल भाइ भाइ है ल ल जय शम्भु हर हर महादेव ल हामी देवपुर बेसीबाट चाहिँ होइन यो भोलेटारबाट चाहिँ यता यो भोलेटारबाट चाहिँ यता आउने रहेछ होइन अनि ठाउँ चाहिँ एकदम राम्रो रहेछ है ठाउँ राम्रो
बसाइ चाहिँ नराम्रो हो. किन नराम्रो भन्दाखेरि गर्मी उत्तिकै, काम गर्न उत्तिकै. बाबा बाबा गर्मी चाहिँ लास्टै गर्यो. दामी बाटोमा चाहिँ बल्ल अहिले हान्दैछु म चाहिँ राइट होइन. अनि यहाँ चाहिँ सागे के हो सागरबास सगर सगरबास अरे यहाँबाट नि जान्छ अरे. रुपा गाउँपालिका जाने बाटो यो अरे, यो बाटो यहाँबाट जाने रहेछ. त्यो बाटो रुपा गाउँपालिका जाने बाटो. यो बस पनि ओ टेन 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 गरिरहेछ हो केटा हो. त्यही भएर त्यो बाटो चाहिँ उता गाउँपालिका जाने बाटो हो. त्यताबाट उहाँ देउराली हुँदै उहाँ कता निस्किन्छ नि त, रुपाकोट रुपाकोट निस्किन्छ क्या माथि रिसोर्टतिर निस्किन्छ होइन. अनि यो बाटो चाहिँ हामी चाहिँ सरर अब बेगनास हुँदै जाने रे, फेरि त्यही बिहानकै बाटो जाने रे छिटो हुन्छ भनेर. अब यताबाट फेरि उताउता घुम्नुपर्छ भनेर भन्नुभयो त. अनि त्यही भएर चाहिँ अहिले चाहिँ यो बाटो हिँड्न लाग्यो हामी चाहिँ होइन. अनि हामी एडिटिङ हुन्छ नि त सबैजनालाई, पुरा एडिटिङ भयो भने त मजा हुनु नि त. ब्लगमा चाहिँ एडिटिङ राम्रो हुँदैन नि त. यो लाइनमा बाटो ठिक छ, उता यो बेगनासको लाइनको ठिक छैन क्या बाटो चाहिँ. त्यो बेगनासको पुच्छार छ नि त्यो कहाँनिर भने तपाईँहरूलाई, यो रूपा तालबाट यता र बेगनास तालको यो ठ्याक्क यो डाँडो छ नि त्यहाँनिर खत्तम छ होइन. बाटो लास्टै खत्तम, तगडीवाली खत्तम बाटो ला होइन. यहाँनिर चाहिँ यहाँनिर थोरै अलिकति पहिरो गएछ, नत्र त यताको बाटो ठिक छ. यताबाट चाहिँ भोले भोलेटार जाने बाटो एकदम ठिक तगडीवाली ठिक छ. बाबा त्यो पहिरो गएको भएर अलिकति डिस्टर्ब छ, नत्र त डिस्टर्ब छ छैन. यो चाहिँ यता जाने बाटोमा चाहिँ डिस्टर्ब खासै छैन केटा होइन. अब यहाँबाट चाहिँ अब यति हो. अब यताबाट तल चाहिँ साङ्ग्रो बाटो छ, अब यहाँबाट चाहिँ ठुलो बाटो हो. यताबाट उता गएपछि त साङ्ग्रै छ बाटो चाहिँ खासै ठुलो चाहिँ. हाम्रो रूपाताल यहाँ छ केटा होला, हेर्नुहोस् है रूपाताल अलि यता छ. यता यो देखिएको रूपाताल अलि जुम जस्तो तरिका पहिरो गएछ क्या, खतरनाक पहिरो गएछ. यता ढुलो छ क्या, यहाँ उस गरेको के अरे यहाँ सुसु गर्नलाई ब्रेक गरेर खोसेको अहिले. अब यहाँ चाहिँ फटाफट ढिलो नहरिङ चाहिँ पोखरा जानु पऱ्यो, पोखरा गएपछि भेट्छ है त तपाईँलाई. ल केटा अहिले चाहिँ पानी पर् लास्ट त गरेको छ, कतिखेर पर्छ होइन यो पानी पर्थ्यो. ल फाइनली चाहिँ अहिले चाहिँ नुहाइ धुवाइ गरेर पुरा रेडी भएर बसिरहेको छु होइन. क्लिन गर्नु पऱ्यो भनेर चाहिँ सोचिराखेको. अनि उता रुपा ताल भएर उहाँ देवपुर उताबाट नि के भन्ने रुपा लिगा वडा नम्बर एक रहेछ होइन. अनि त्यहाँ चाहिँ गइयो होइन देउराली भन्ने ठाउँमा. अनि त्यहाँ गइयो फर्केर आइयो. अनि फर्केर आउने बेला रुपा तालमा यसो ब्लग चाहिँ यसो गरेको थिएँ. अनि कति बजेको छ भनेर चाहिँ तपाईँलाई होइन 6:43 गएर चाहिँ ग्राह हो होइन. अहिले चाहिँ ब्लग छु अनि अब ब्लग पनि इन गर्छु अनि फटाफट काम गर्छु भ्याउँछु र अनि भोलि चाहिँ ब्लग चाहिँ मोबाइलबाटै सुट गर्नु पर्ला होला, मेबी गर्नु पर्ला भोलि चाहिँ भोलिको दिन चाहिँ भन्ने आएको छु. लेट्स सी हेरौँ के कस्तो हुन्छ, तपाईँलाई पनि देख्दै जाऊँ देखाउँदै जाऊँ के कस्तो हुन्छ ग्राह हो होइन. अब चाहिँ ब्लग चाहिँ हेर माया गर्नु होला. अनि बाटो चाहिँ एकदम राम्रो थियो र त्यो बेगनास तालको यता माथि चाहिँ खत्तमै छ बाटो चाहिँ होइन. त्यो बाटो पनि हेर्नु होला र भिडियो चाहिँ अनि मेरो इन्स्टाग्राम एकाउन्टमा चाहिँ फलो गर्नु होला. इन्स्टाग्राम आइडी यो छ होइन. लेटेस्ट अपडेटहरू त्यहाँ अपडेट भइरहेको छ केटा हो होइन. अब ब्लग पनि म इन गर्नु भइरहेको छु. अहिलेसम्म भिडियो लाइक गर्नुहोस् सब्सक्राइब गर्नु होला, च्यानलमा नयाँ च्यानल सब्सक्राइब गर्नु होला. टिल देन लभ यु चाहिँ नि फलो.